ऱ्याप गाउने बालेन पनि प्रधानमन्त्री भए। एउटा ऱ्यापरलाई प्रधानमन्त्रीको रूपमा त एकदम त्यो कल्पनै हुँदैन। खासमा एउटा ऱ्यापर प्रधानमन्त्री हुन सक्छ भन्ने कुराको कल्पना हुँदैन। यो हुनलाई चाहिँ कल्पना नगरेको चिज हुनको लागि चाहिँ राहु केतु कि राजयोग एकदमै राम्रो क्वेसन सोध्नु भयो होइन। अब यो कुरामा लागि चाहिँ धनाढ्य हुन्छ, शासक हुन्छ, राजा हुन्छ, तपाईँहरूले खोज्न मिल्छ है। के खोज्न मिल्छ भन्दाखेरि चाहिँ अब आधिकारिकता छ छैन म त्यसको ग्यारेन्टी मैले लिँदिनँ। तर जसको कुरा गर्नुभयो बालेनजी, उहाँको कुण्डली अहिले अलिकति सोसियल मिडियामा देखिन्छ क्या। उहाँको कर्मस्थानमा मैले केतु देखाएको थिएँ क्या होइन। अब मैले त्यही कुरा गरिरहेको छु। राहु यता सुख घरमा थियो होइन, चन्द्रमा उच्चको भएर चाहिँ उहाँको अष्टम घरमा थियो, वृष राशिको कुण्डली थियो। अनि त्यसपछि चाहिँ यो सबै कुराहरू त्यहाँ देख्दै गर्दाखेरि, यो उहरू हुँदै गर्दाखेरि भनेको चाहिँ यसको पछाडि त त्यही रहेछ नि त। सम्हाल्न जानेको भए, नसम्हालेको भए त कर्ममा केतु थियो होइन, विमुख हुनु पर्थ्यो होला होइन। र अझै पनि सम्हालिदिनु पर्यो। अघि मैले भने नि कर्ममा केतु छ, आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुन्न, सम्हालिनु पर्यो, अनुशासित हुनु पर्यो।